जुन पर्यावरणले समस्या खडा गरिरहेको छ काठमाडौँमा बस्ने खालको
तपाईहरुले कतिले थाहा छ होला पीएम 2.5 र पीएम पीएम के भन्ने जुन एयर पोल्युसनले हामीलाई लङ टर्म पछि समस्या त्यसले सिर्जना गर्ने भएका गर्ने भएको हुन्छ र त्यसले कसरी निराकरण गर्नु हुन्छ भन्ने प्रश्न पनि मैले दाइला राखे र अन्तिम प्रश्न है what action you will take to reduce the risk of climate change र दोस्रो प्रश्न भने what action you will take to the regulate the distraction of the technology such as AI and bioengineering भन्ने यो प्रश्नलाई कसरी स्पष्ट गर्न हुन्छ भन्ने हामीलाई धन्यवाद धन्यवाद साथीहरु अब सम्पूर्णलाई पार्टीको तर्फबाट आफ्नो मन्तव्यको स्वागत गर्दिनु न म केन्द्रीय सदस्य गोर प्रसाद अर्याल सरलाई हार्दिक अनुरोध गर्दछु म उपस्थित सम्पूर्ण महानुभावहरूलाई म एकदमै छोटो गर्छु मेरो छोटो बोलाई यहाँले काम मेरोलाई सापट दिइदिनु भयो भने तिन मिनटको लागि म पनि तिन मिनटमा सिद्धाउने कोसिस गर्नेछु कृपया शान्त रह्यौँ भने मैले बोलेका दुई चार शब्द कहीँ आवश्यक भयो भने प्रयोगमा आउन सक्नेछन् एकदमै छोटो बोल्नेछु सुदूरदेखि पाल्नुभएका संसारभरिबाट विभिन्न माध्यमबाट हामीलाई हेरिरहनु भएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु मेरो दुईवटा छोराहरू छन् एउटा छोराले भोट हाल्ने बेला भएको छ मैले छोरालाई एकदम सोधे कफी कपमा छोरा यसपल्ट त भोट हाल्नुपर्छ नि हामीले राष्ट्रिय स्वतन्त्र पार्टी को स्थापना गरिसकेका थिएनौँ हामी त्यसको स्थापनाको प्रयास गर्दै थियौँ त्यो बेलामा छोरासँग पहिला इन्टरभ्यू लिउन त भनेर छोरासँग गफै गफमा कुरा गर्दा छोराले भन्यो बाबा मैले भोट चाहिँ किन दिने हजुरबाले पनि भोट दिनुभएको भन्नुहुन्थ्यो तपाईँले पनि दिनुभयो अनि अब मैले भोट दिँदाखेरि मेरो लागि हुन्छ चाहिँ के भएको चाहिँ छ कि भनेर मेरो छोराले मलाई प्रति प्रश्न गर्यो मलाई यो कुरा विश्वास छ यहाँहरूका छोराले यहाँहरूका नातिले र यहाँहरूले पनि त्यही प्रश्न गरिरहनु भएको छ आज त्यस कारणले अब मत परिवर्तन गर्नु भन्ने मैले केही साथीहरूले मत परिवर्तनको टी सर्ट लगाएको देखिराखेँ यहाँहरू अब त्यही बेला भएको छ पूर्व वक्ता हाम्रा नियर साहबले पनि मत परिवर्तनकै विषय यहाँलाई उठाएर जानुभएको छ म यही देशमा जन्मिएको तपाईँहरू जस्तै एक साधारण नागरिक हो मेरो नाम मेरो उद्घोषक मित्रले भने जस्तै मेरो नाम टोल प्रसाद अरिया म यही देशमा जन्मिएको एउटा साधारण नागरिक हो म लामो समयदेखि व्यापार व्यवसायमा आफ्नो काम धन्दा गरेर आइरहेको थिएँ तर परिवर्तन गर्नुपर्ने समय आएको छ परिवर्तन गर्नुपर्ने अब बेला भएको छ त्यस कारणले मेरा व्यवसाय हाम्रा व्यवसाय व्यापार हाम्रा अन्य काम पन्साएर राजनीतिमा होमिन म पनि पुगेको छु मेरो राजनीतिक वक्तव्य मेरो राजनीतिक यो मन्तव्य यो सुन्दर पश्चिमबाट सुरु गर्न पाएकोमा मैले आफूलाई गर्व ठानेको छु हो यहाँले सुन्नुभयो होला मैले सुन्दर पश्चिम भने हो मैले भनेकै सुन्दर पश्चिम हो शासकहरूले शब्द चयनमा मात्र होइन विकासमा समेत पछि पारेर सुन्दर पश्चिमलाई सुदूर पश्चिम भनिदिए शासकहरूले सुन्दर पश्चिमका युवाहरूलाई बुढो बनाइदिए कुनै सुन्दर विकास बिना सधैँ छिमेकी मित्र राष्ट्रमा अथवा अर्को कुन देशमा गएर बिहान र बेलुकाको छाप टार्नको लागि हाम्रा बाउहरू हाम्रा दाजुहरू हाम्रा दिदीहरू दिदीबहिनी पर्ने बाध्यता बनाइदिए सुदूरपश्चिमबाट जन्मिएका सुदूरपश्चिम बनाउने शासकहरूले त्यस कारणले
युवाले अब देश बनाउँछ भन्ने कुरा यहाँहरूले बिस्तारै बिस्तारै बुझ्दै आइसक्नु भएको छ सुरुवात भइसकेको छ अब म पनि युवा रहने अवस्थामा छैन म 47 वर्षको भइसके हाम्रो पार्टीले सायद नेपालको राजनीतिक पार्टीले 45 वर्षसम्मका हाम्रा नागरिकहरूलाई युवा भन्ने गरेको छ हामी त चाहन्छौं त्यो भन्दा तलैको युवाले देश बनाउनु पर्छ काम गर्नु पर्छ हामी काम गर्नको लागि त्यो प्लेटफर्म बनाएर आएका छौं त्यसकारणले युवा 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 अब गर्ने युवाले त्यसकारणले युवा एकजुट हुनु पर्छ र युवा शक्तिलाई युवाको शक्ति देखाएर काम गरेर छोड्नु पर्छ म अहिले धेरै साथीहरूले बोल्नको लागि बोल्न पाऊ भनेर अपेक्षा गरिरहेको देख्छु हो म राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको आज करिब 1 महिना बितेको छ म केन्द्रीय समितिको सदस्य हो मैले सुन्दरपश्चिमबाट मेरो आफ्नो राजनीतिक मन्तव्य सुरु गर्न यस कारणले चाहे कि अब हामीले देश बनाउनको लागि 77 जिल्ला बनाउनको लागि 165 निर्वाचन क्षेत्रमा हामीले जित हासिल गर्नको लागि हामीले चाहिँ राजनीतिक पार्टी घोषणा गरेको हुनाले हामीले हजारौं रडीलाई जन्माउनु परेको छ एउटा रविले मात्रै पुग्थ्यो भने रविले 5 वर्षसम्म 6 वर्षसम्म टिभीबाट कराइरहेकै हो युवालाई बाहिर निस्किनु पर्यो भनेर सूचना गरिरहेकै हो आज जसले यो देशमा स्वतन्त्र भनेर जितेर अगाडि राख्नु भएको छ उहाँहरूका लागि पनि रविले कराइकै हो त्यस कारणले रवि एकजनाले गराउँदाखेरि विकास होला तर रवि सकिएपछि पनि हुने हो कि नहुने हो रविको कराइले त्यस कारणले कमसेकम पनि 165 जना रविहरू केही मङ्सिरमा जन्माउनु पर्नेछ 77 जिल्लामा रविहरू केही मङ्सिरमा जन्माउनु पर्नेछ त्यस कारणले म पनि त्यो रविको छेउमा एउटा सानो र भएर जन्मनलाई यो सुन्दर पश्चिमबाट मेरो आफ्नो मन्तव्य सुरु गरेको छु त्यस कारणले सबैको पालो आउँछ युवाहरूको पालो आउँछ हामीले त हाम्रो सभापतिज्यूले बिस्तारै आफ्नो भाषणमा धेरै कुरा राख्नु मन्तव्यमा धेरै कुराहरू यहाँलाई भन्नुहुने नै छ मेरो 3 मिनट पुग्न पनि लाग्यो होला मसँग भन्नुपर्ने धेरै कुराहरू छ म बोल्न चाहदिनँ तर 25 वर्ष मैले काम गरेर आएको छु 25 वर्ष व्यवसाय सञ्चालन गरेर व्यवस्थापन कसरी गर्नुपर्छ भनेर एउटा शिक्षा लिएर आएको छु मलाई एउटा याद छ जापानमा भर्खरै केही समय अगाडि हत्या गरिएका पूर्व प्रधानमन्त्रीले सानो रोग लाग्दाखेरि आफ्नो राजीनामा घोषणा गर्नुभयो तर तपाईँहरूलाई याद छ केही समय अगाडि हाम्रा पूर्व प्रधानमन्त्रीले अस्पतालबाट आफ्नो रोग उपचार गर्नुभयो अस्पताललाई बिरामी हाम्रो देशलाई बिरामी बनाइदिनु भयो देशलाई बिरामी बनाएर आफू उपचार गरेर फर्किनु भयो त्यस कारणले हामीले 2 कार्यकाल भनेर हाम्रो सभापतिज्यूले आफ्नो मन्तव्यमा भन्नु होला हामीले विधानमै लेखिसकेका छौँ हामी युवाहरूलाई अगाडि बढाउन चाहन्छौँ र यो सुन्दर पश्चिमबाट सुन्दर युवाहरूको जन्म युवाहरूलाई जन्माउनको लागि सुन्दर युवा र भावी पिँढीहरूलाई आफ्नो भविष्य सुन्दर बनाउनको लागि युवा उठ्नुपर्नेछ युवाले काम गर्नुपर्नेछ त्यस कारणले युवाहरू एकजुट हौ र अगाडि बढ्नुपर्छ यही मङ्सिरमा हाम्रो मत परिवर्तन गर्नुपर्छ र कम्तीमा पनि 165 रविहरू जन्माउनुपर्छ धन्यवाद